un palisaggio del certificato. कारण चाहिँ हो 21 फेब्रुअरी इन्टरनेसनल ल्याङ्ग्वेज डे जुन चाहिँ युनेस्कोद्वारा प्रत्येक वर्ष सेलिब्रेट हुन्छ र यो वर्ष 2019 चाहिँ इन्टरनेसनल इन्डिजिनस मदर ल्याङ्ग्वेज डे भएकोले गर्दा हामीले वेस्ट बेङ्गल माइल ल्याङ्ग लेटर डेभलपमेन्ट बोर्डले एउटा डिटर्मिन गरेको छ कि एभ्री इयर 21 अब प्रत्येक वर्ष 21 फेब्रुअरी चाहिँ हाम्रो इन्टरनेसनल ल्याङ्ग्वेज डे सेलिब्रेट गर्ने गर्छौँ। यो वर्ष चाहिँ एउटा स्पेसली के भयो भने यो वर्षको थिम चाहिँ छ इन्डिजिनियस मदर ल्याङ्ग्वेज डे। मदर ल्याङ्ग्वेज डे सेलिब्रेट गर्नु त सबैलाई एउटा प्राइड एन्ड अनरको कुरा हो जुनले चाहिँ हाम्रो आफ्नो मदर ल्याङ्ग्वेज डे हामीले सेलिब्रेट गर्नु पाउँछौँ। यो आजको कार्यक्रम हाम्रो अर्गनाइज भएको छ, त्यहाँ हाम्रो कार्यक्रम यो चल्दैछ जुन चाहिँ यो कार्यक्रममा हाम्रो इन्भाइटेड मेम्बर्सहरू हुनुहुन्छ जस धेरै हाम्रो लेप्चा ल्याङ्ग्वेजमा किताबहरू लेख्नु भएको छ। इभन डक्टर बिसी रोय एकजना बङ्गाली हुनुहुन्छ जसले लेप्चा भाषाको ट्रान्सलेट गरेर उहाँले लेप्चा ल्याङ्ग्वेजमा लेख्नुभएको छ। हाम्रो यस्ता आज धेरै इन्भाइटिजहरू स्पिकर्सहरू आउनुभएको छ र हाम्रो लेप्चा इन्टरनल ल्याङ्ग्वेज इन्डिजिनियस मदर ल्याङ्ग्वेज डे हाम्रो आज चाहिँ यहाँ सेलिब्रेट गर्दैछौँ। 1999 17 नोभेम्बरमा युनेस्कोले घोषित गर्नुभएको थियो इन्टरनेसनल भर्नाकुलर डे माने मातृभाषा दिवस, अन्तर्राष्ट्रिय मातृभाषा दिवस। त्यसकै अन्तर्गतमै हामीहरू पश्चिम बङ्गाल सरकारको अधीनमा सूचना संस्कृति विभागको तत्त्वावधानमा हामीहरू आज 21 फेब्रुअरी पिटिटिआई कालिम्पोङमा हामीहरू नेपाल अध्ययन समिति एवं पिटिआईको सहयोगितामा हामीहरू यो अन्तर्जातिक मातृभाषा पालन गरिरहेको छौँ। यो प्रोग्राममा हामीहरूको विभिन्न स्पिकरहरू छ। यो आजको दिनको जो इम्पोर्टेन्स छ यसको विषयमा बोल्नुको लागि हामीहरूको हिन्दी डिपार्टमेन्टकोबाट आउनुभएको छ एसिस्टेन्ट प्रोफेसर कालिम्पोङ कलेजबाट, बङ्गला एवं इङ्ग्लिसको लागि पनि हामीहरूको एसिस्टेन्ट प्रोफेसरहरू कालिम्पोङ कलेजबाट आउनुभएको छ। हामीहरूको एक्स लेक्चरर जेबी राई पिटिटिआईको तिनी पनि आउनुभएको छ नेपाली ल्याङ्ग्वेजको भन्नुको लागि। मार्था लेप्चा डेभलपमेन्ट कल्चर बोर्डबाट लेप्चा भाषाको बारेमा भन्नु आएको छ। अनि डाक्टर अमित रावत त्यो इङ्ग्लिस एन्ड बङ्गलामा भन्दैछ, बङ्गला भाषाको इम्पोर्टेन्स भन्नुहुँदैछ। हिन्दी भाषाको लागि तपाईँको विजय मन्टु साव आउनुभएको छ। हामीको यो प्रोग्रामको उद्बोधनी हामीहरूको डाक्टर अभिजित शिवाले आइएएस एसडिओ कालिम्पोङको बहुलीबाट हुनुभएको थियो। आजको यो प्रोग्राममा भाषा अन्तर्जातिक मातृभाषाको इम्पोर्टेन्स के हुनुहुन्छ त्यसको विषयमा यहाँको स्टुडेन्टहरूले जागृत गर्नुको लागि हामीहरू यो पिटिटिआई कालिम्पोङले सोचेरै यहाँ गरेको छौँ। आशा गर्छु यसको यो प्रोग्रामको इम्पोर्टेन्स एवं यसको जे मेन उद्देश्य छ कि मातृभाषालाई कस्तो हामीहरू अगाडि बढ्नु लान सक्छौँ, किन जब मान्छे जन्मिन्छ त मातृभाषै माँ भन्छ, आ भन्छ, बाबु हुन्छ, होइन, मिनिङ त एउटै हुन्छ। त्यो भाषाले आफ्नो भाषाले कस्तो बचाएर राखौँ, होइन, कस्तो अगाडि लिएर जाउँ भनेर यो सोचेरै हामीहरूको सूचना संस्कृति विभाग पश्चिम बङ्गाल सरकारले यो प्रोग्राम अर्गनाइज गर्नुभएको छ। यो प्रोग्राममा तपाईँहरू आइदिनु भएर हामी यहाँ यो प्राथमिक शिक्षक प्रशिक्षण केन्द्रमा अन्तर्राष्ट्रिय मातृभाषा दिवस समारोह कार्यक्रममा उपस्थित भएका छौँ र आजको कार्यक्रम जिल्ला सूचना कार्यालय कालेबुङ र नेपाली साहित्य अध्ययन समितिको संयुक्त प्रयासमा भइरहेको छ भने यस कार्यक्रममा विशेष अग्रणी भूमिका प्राथमिक शिक्षक प्रशिक्षण केन्द्रले लिएको छ र आज धेरैवटा कार्यक्रमहरू हामी समक्ष छन्। छवटा जस्तो वार्ताहरू पनि छन्, त्यसपछि 2-3 नृत्यहरू पनि छन् र आजको कार्यक्रममा महकुमा शासक मुख्य अतिथि हुनुहुन्थ्यो, उहाँले मुख्य अतिथिको आसन ग्रहण गर्नु भइरहेको छ भने समितिका अध्यक्ष ज्ञान सुथारले यो कार्यक्रमलाई सञ्चालन गरिरहनु भएको छ र यो कार्यक्रमको मुख्य उद्देश्य तपाईँहरूलाई यादै छ, विशेष 21 फेब्रुअरी 1952 दिन बङ्गलादेशमा आफ्नो मातृभाषालाई मान्यता दिनुपर्छ भनेर आन्दोलन गर्दाखेरि चारजना
बङ्गलादेशीहरू शहीद भए, त्यति बेला बङ्गलादेश पाकिस्तानको अधीनमा थियो र त्यही दिनदेखि नै त्यसपछि युनेस्कोले 1999 सालमा एउटा राय पारित गर्यो र राय पारित गरेर यो दिनलाई चाहिँ हामीले अन्तर्राष्ट्रिय मातृभाषा दिवस मनाउनु पर्छ भनेर एउटा प्रस्ताव ग्रहण गर्यो र पछाडि 2008 फेरि युएनओले अर्को एउटा राय पारित गरेर अब विश्वभरि नै यो दिवस चाहिँ मनाउनु पर्छ र यो मनाउँदा चाहिँ विशेष रूपमा जति पनि भाषाहरू चाहिँ विशेष रूपमा अहिले हराउँदै गइरहेका छन्, सकिँदै गइरहेका छन्, ती भाषाहरूलाई चाहिँ कसरी संरक्षण गर्ने, कसरी यसलाई सम्वर्धन गर्नुपर्ने भन्ने विषय लिएर चाहिँ यो 21 फेब्रुअरीलाई चाहिँ यो कार्यक्रम चाहिँ आयोजना गरेको हो। हुन त हामी प्रत्येक वर्ष आयोजना गर्छौँ, अघि संरक्षण गर्छौँ, यसलाई हामीले सम्वर्धना गर्छौँ भनेर हामीले भनिरहेको छौँ। कतिवटा क्षेत्रमा सम्वर्धन पनि भइरहेछ, कतिवटा संरक्षण पनि भइरहेछ, तर यो कतिवटा भाषाहरू चाहिँ हामीबाट अल्पिँदै गइरहेछ, त्यसबारे पनि हामीले विशेष रूपमा ध्यान दिनुपर्छ। Importance of mother tongue. Incidentally, the same subject I had got once in my essay competition when I was in standard 6, and I used to write essays. Fortunately, I could get a prize in this importance of mother tongue. So basically, whenever it has been scientifically proved that whenever a student is given education in his or her mother tongue, so it is much more effective. So we have to preserve our mother tongue, our languages, our culture. And we, incidentally, SDO Kalimpong is also a chairman of local advisory committee for Central School of Tibetan. And there we are also promoting the language as well as culture of all the Tibetans. We are also promoting the use of Nepali, the use of Bangla, everywhere, so that every culture and every language has its own flavor. So we need to respect the culture as well as language of each and everybody. When in today's era, we have been seeing, that the importance of English is improving, is increasing, but we also need to see if we can make our mother tongue or our language as a complementary when we are taking any education, whether it is a primary, whether it is taught here in primary education or in higher education. So I think that if somebody takes education in his mother tongue, because I come from a Marathi medium background, I come from Maharashtra, and I have taken my entire education till 10th in Marathi. So if somebody is much conversant with his own language, then he can also have a command over other languages. That's what I do, because all the languages in most of the languages in India, they have roots in Sanskrit, and so it's quite obvious that if we have a hold over one of the other languages, then it's very easy to learn other languages. So basically, I come from Maharashtra, I know Marathi, I know Hindi, English is apart, but I also know Bengali. I also started learning Nepali. Mostly 70% I know about, because I started reading the newspapers and all. So it's not that different. If you know Hindi or Marathi, it's not that, Nepali is not that different. So basically what I want to emphasize here is, if we make people aware about the importance of our language, importance of our culture, importance of our mother tongue, it's going to be, it's going to be helpful for all of us. And it's not about, you know, the monoculture, like in the, we have to respect, we have to preserve our language, our culture. That's the major motive that we are looking at through this festival and through this organization of Matribhasha, because I welcome all of